आशीष राणा अर्थात लाहुरेको जन्म सन् 1989 जुन 25 भएको हो। नेपाली रैपर हिपहप कलाकार गीत लेखक तथा अभिनेता हुन् लाहुरे। उनलाई आशीष राणा भन्दा पनि लाहुरेको नामबाट चिनिन्छ। उनी नेपालमा 2013 र्‍याप ब्याटलबाट चर्चित भएका हुन्। सन् 2013 नेपालबाट सर्वाधिक गुगलमा खोजिएका कलाकार हुन् लाहुरे। बुबा पूर्णबहादुर राणा र आमा चित्रा राणाका छोरा हुन् आशीष राणा अर्थात् लाहुरे। नेपालमा र्‍याप ब्याटल सुरु गरेका यम बुद्ध अनिल अधिकारी भन्थे, कोही व्यक्ति कवि बने वा बन्न सके पनि र्‍यापर बन्न गाह्रो छ। आशीष राणा कक्षा 6 पढ्दा उनले आफूलाई र्‍यापर भनेर चिनाएका थिए। बिस्तारै आशीषले र्‍यापको बारेमा अधिक अनुसन्धान गर्न थाले। अन्तर्मुखी चरित्र भएकाले उनी अगाडि आउने गर्थे। एसएलसी पास गरेपछि उनले आफ्नो अधिकांश समय साइबरमा विभिन्न र्‍याप ब्याटलहरू हेर्नमा लगाउँथे। लाहुरेले काठमाडौँका भूमिगत र्‍यापरहरूसँग सम्पर्क पनि गर्न थाले। प्लस टू पूरा गरेपछि आफ्नो जोसलाई पछ्याएर ब्रिटिस आर्मी बन्ने निर्णय गरेपछि उनको करियरमा द्रुत परिवर्तन आयो। उनको वरिपरि सेनाको परिवारहरूको घेरा थियो। आर्मी करियरमा गम्भीर भएर अन्तिम चरणमा पुगे पनि फाइनल राउन्डमा पुगेपछि रिजेक्ट भएका लाहुरे निराश भए। त्यसपछि पोखरा विश्वविद्यालयमा बिबिएमा भर्ना भए। हुन त राग स्केल मिलाएर गाइरहनु नपर्ने हुँदा युवाहरूले या युवाहरूको ठूलो जमात र्‍यापमा आकर्षित हुने क्रम बढ्दो छ। टाइमिङ मिलाए मात्र पुग्छ। यही माध्यममा आफ्नो कुरा राख्न सकियो भने त्यो व्यक्ति र्‍यापर भइहाल्यो। आफूलाई भन्न मन लागेको कुरा अभिव्यक्त गर्न पाउने सजिलो छरितो माध्यम नै र्‍याप हो। सन् 1990 दशकमा अमेरिकाबाट सुरु भएको मानिने हिपहप सङ्गीत अन्तर्गतको रचनात्मक र रोमाञ्चक विधा र्‍याप ब्याटल नेपाली युवामाझ पनि लोकप्रिय हुँदैछ। हिपहप म्युजिकको लोकप्रियताले नेपाललाई पनि छोएको छ। केही पछि हिपहप म्युजिक विधा प्रयोग गरेर रचनात्मक क्षमता भएकाहरूले हिपहप शैली अर्थात् र्‍याप शैलीमा गाउँदै ब्याटल पुर्ने प्रचलन बढ्दै गएको छ। नेपालमा र्‍याप ब्याटलको औपचारिक सुरुवात नै भएको पनि 10 वर्षभन्दा बढी भइसक्यो। पछिल्लो समय युवाहरूको रोजाइ बन्न सफल र्‍याप म्युजिक अन्तर्गतका ब्याटल श्रृङ्खलाहरूले बिस्तारै श्रोता दर्शकको मन तान्न थालेको छ। त्यसै गरी लाहुरे आजको लोकप्रिय र चर्चित नाम हो। उनलाई हेर्दै धेरै युवाहरू यस क्षेत्रमा प्रवेश गर्दैछन्। आज उनी प्रशस्तै नाम र दाम कमाउँदैछन् र यसै गरी भविष्यमा पनि सफलताको कामना गर्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।